राजा परीक्षित हात जोडेर प्रार्थना गर्नुहुन्छ सुखदेव स्वामीसँग। हे गुरुदेव, मलाई हजुरले त्यो नरकको अत्यन्तै विकराल घोर वर्णन गरेर श्रवण गराउनु भयो। म जान्न चाहन्छु, सुन्न चाहन्छु। त्यसको यदि म पनि राजा थिएँ होला, मैले कुनै दिन त्यो पाप गरेँ होला, पाप कर्म गरिराख्दाखेरि त्यो पापको भागीदार म पनि बन्नु पर्दछ। मैले पनि त्यो पापको प्रायश्चित्त गर्नु पर्दछ। अधुनेह महाभागा यथैव नरकान्नरा नानोग्रयातनान्ययात् तन्मे व्याख्यातुमर्हसि। हे गुरुदेव, म जान्न चाहन्छु, अधुनेह महाभागम यथैव नरकान्नरा, हजुरले मलाई यो अत्यन्तै घोर नरकको वर्णन गरेर श्रवण गराइराख्दाखेरि म अत्यन्तै भयभीत बनेको छु, अत्यन्तै म डराइराखेको छु। यदि यो पापको त्यस्तो कुनै छैन प्रायश्चित्त जुनबाट चाहिँ बच्न सकिन्छ, र त्यो चाहिँ यदि कुनै व्यक्तिले पाप गर्ने गर्दछ भने त्यसको त्यो प्रायश्चित्त चाहिँ कसरी हुन्छ? सुखदेव स्वामी भन्नुहुन्छ, हेर राजन, हामीबाट पाप त हुने गर्दछन्, यद्यपि जब व्यक्तिले अनजानमा गल्ती गर्ने गर्दछ, अनजानमा गल्ती गर्ने गर्दछ उसले, र त्यो गल्ती गरिसके पछाडि पुनः प्रायश्चित्त गर्दछ भने चाहिँ त्यो के हुने गर्दछ भन्दा त्यो चाहिँ एउटा हात्तीले स्नान गरे जस्तो हुने गर्दछ अरे। मन्ने कुञ्जर शौचवत, यानि कि हात्तीले चाहिँ कसरी स्नान गर्दछ अरे भन्दा जलमा जान्छ, आराम मस्त त्यो जलपिटा गर्ने गर्दछ, बाहिर आएर त्यही खोलाको बालुवा हाल्ने गर्दछ। यद्यपि व्यक्तिले अनजानमा गल्ती गर्छ, तर त्यो गल्ती गर्ने बित्तिकै उसले त्यो पापको प्रायश्चित्त गर्दै हाल्छ भने त्यो चाहिँ हात्तीले स्नान गरे जस्तै हो। राजन, सुन, म तिमीलाई पापको प्रायश्चित्तको बारेमा श्रवण गराउँदछु। कर्मणा कर्मणिर्हारो न यात्यान्ति कैस्यते अविवदधिकारित्वा प्रायश्चित्तं विमर्शनम्। यहाँ पहिलो उपाय बताउनुहुन्छ, कर्मणा कर्म निर्हार, यद्यपि या त कर्म गर्नु पर्यो, अर्को कुरा या त तत्त्वज्ञान हुनु पर्यो। जब व्यक्तिमा त्यो तत्त्वज्ञान पनि छैन, उसले केवल पाप गर्दै जान्छ तर त्यसको प्रायश्चित्त गर्दैन भने चाहिँ त्यो कस्तो हुन्छ अरे भन्दा त्यो जसरी हामीले एउटा कुनै कपडामा सानो दाग लाग्ने गर्दछन्, त्यो दागलाई हामीले धोइहाल्यौँ, साबुन लगाएर घिसिहाल्यौँ भने के हुन्छ भन्दाखेरि त्यो कपडाको त्यो साबुन लगाएर घोट्दाखेरि चाहिँ सम्पूर्ण दाग जाने गर्दछ। तर हामीले कपडा लगाउँदै गयौँ, मैलो हुँदै गयौँ, तर त्यो दागलाई हामीले घोटेनौँ भने पुनः त्यसलाई चाहिँ धोबिकामा पुर्याउनु पर्दछ। त्यस कारणले यद्यपि पापको प्रायश्चित्त गर्नको लागि तत्त्वज्ञान हुनु पर्यो, त्यो तत्त्वज्ञान हामीसँग छैन भने अर्को उपाय छ, तपसा ब्रह्मचार्येण समेन च दमेन च त्यागेन सत्यशौचाभ्यां यमेन नियमेन सह। दोस्रो उपाय बताउनुहुन्छ पापको बारेमा, केचित के तपसा ब्रह्मचर्येण, यानी कि व्यक्तिले तप गर्ने गर्दछ, ब्रह्मचर्यमा रहने गर्दछ, सम इत्यादि नियम, शुद्ध शौच, मौन, पवित्रमा रहने गर्दछ भने पनि कि उसका पापका राशिहरू समूल नष्ट भएर जाने गर्दछन्। तर व्यक्तिले तर
पाप चाहिँ गर्दै जान्छ, तर त्यसको प्रायश्चित्त गर्दैन भने त यद्यपि यो तपद्वारा ब्रह्मचर्यद्वारा पनि उसको त्यो पापको प्रायश्चित्त त हुने गर्दछ। तर यदि कोही व्यक्तिले जीवनभर पापै पाप गरेको छ, सत्कर्म गरेको छैन, तर यद्यपि जब उसले अर्को जन्मलाई प्राप्त गर्दछ भने त्यो पूर्व जन्मको चाहिँ त्यो पापको वासना उसको त्यो मनमा बसिराखेको हुन्छ, शरीरमा बसिराखेको हुन्छ। सुखदेव स्वामी भन्नुहुन्छ वेणुगोलमा मिवा नलह, जसरी चाहिँ त्यो एउटा वनमा लागेको डढेलोले सम्पूर्ण वनलाई नै सखाप बनाइदिने गर्दछ, त्यस्तै यो सत्य शौच त्याग तपस्या ब्रह्मचर्यमा पनि यदि व्यक्ति रहन्छ भने उसका ती सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। तर यहाँ अलिकति डाउट छ, अलिकति शङ्का छ। जब त्यो वनमा त आगो लाग्छ, आगो लागिसकेपछि सम्पूर्ण त्यो वन जलेर एउटा खरानीमा परिणत हुन्छ। पुनः जब प्रसाद आउने गर्दछ, त्यो प्रसादमा चाहिँ पुनः त्यो वनमा चाहिँ ती रुखका अङ्कुरहरू यानि कि बुट्टाहरू पलाउने गर्दछन्। त्यस्तै यदि व्यक्तिले त त्यो उसको तपद्वारा यानि कि ब्रह्मचर्यद्वारा पापको प्रायश्चित्त हुन्छ, तर केही मात्रामा चाहिँ उसको त्यो हृदयमा पाप बसिराखेको हुन्छ मनमा। र म तिमीलाई यस्तो एउटा साबुन बताउँदैछु राजन, त्यो साबुन यदि तिमीले लगायो भने चाहिँ यो सम्पूर्ण कहिल्यै पनि त्यो पाप चाहिँ तिम्रो हृदयमा रहँदैन, त्यो सम्पूर्ण पापका राशिहरू नष्ट भएर जान्छन्। म तिमीलाई एउटा सुन्दर साबुन बताउँदैछु। कुन चाहिँ साबुन होला त्यस्तो सुन्दर साबुन? केचित् केवलया भक्त्या वासुदेव परायणा अगम धन्वन्ति कार्ष्णेन निहारमिव भास्करः। केचित् केवलया भक्त्या वासुदेव परायणः। भगवान जुन वासुदेवको नाम छ नि सज्जन, त्यो भन्दा संसारमा अरू उत्तम साबुन कुनै पनि छैन। हामी त्यो विभिन्न साबुनहरू लगाउने गर्दछौँ, लक्स लगाउने गर्दछौँ। आजकल त झन् बजारमा ती महँगा महँगा साबुनहरू आउने गर्दछन्, डिटोल आउने गर्दछ, सिन्थोला इत्यादि गरिएका विभिन्न ती अत्यन्तै खुशबुदार साबुनहरू आउने गर्दछन् सज्जन। तिनीहरूले त केवल त्यो बाहिरी शरीरलाई मात्रै साफ गर्ने गर्दछन्, तर हाम्रो यो भित्र रहेको जुन मनभित्र रहेको पाप छ, त्यो पापलाई यदि पखाल्नको लागि चाहिँ वासुदेव नाम गरेको साबुन चाहिँ राजन तिमीले लगायो भने ती तिम्रा पापका राशिहरू समूल नष्ट भएर जान्छन्। कसरी जान्छन् भन्दा अगम धन्वन्ति कार्ष्णेन निहारमिव भास्करः। सुखदेव स्वामी भन्नुहुन्छ अगम धन्वन्ति कार्ष्णेन निहारमिव भास्करः। जसै बिहानी पख जब सूर्य नारायणको उदय हुने गर्दछ, सूर्य नारायण उदाउने गर्नुहुन्छ, त्यस समयमा सम्पूर्ण त्यो अँध्यारो चाहिँ नष्ट हुँदै जाने गर्दछ। त्यसरी नै निहार यानि कि त्यो अँध्यारो नष्ट हुँदै जाने गर्दछ। त्यस्तै जुन वासुदेव नाम गरेको साबुन तिमीले यदि प्रयोग गर्यो भने त अगम धन्वन्ति कार्ष्णेन, त्यो सम्पूर्ण तिम्रा पापका राशिहरू नष्ट भएर जान्छन्। भगवानको त नामको यहाँसम्म छ कि यदि एकचोटि कसैले भगवानलाई सम्झिन्छ भने सकृन् मनः कृष्ण पदारविन्दयो निवेशितं तद्गुणरागियैर्यः न तेयमं पाशभृतास्ततद्भटान् स्वप्नेऽपि पश्यन्ति हि चेन्न निष्कृताः।
सखिन कृष्ण पदारविन्दयो जसले आफ्नो मनलाई चाहिँ परब्रह्म परमात्मा भगवान वासुदेवसँग जोडेको छ भने यदि उसको चित्त चाहिँ भगवान वासुदेवमा लागेको छ भने चाहिँ नदे यमम पास भृतस्थ तटभतान उसले चाहिँ यो संसारमा यमराजको यातनादेखि चाहिँ भट्किराख्नु पर्दैन। जब व्यक्तिलाई लिनका लागि ती यमराजका दूतहरू आउने गर्दछन् अन्य व्यक्तिहरूलाई भने जो वैष्णव भएर पनि भगवानमा तन्मन लगाएर भगवानको नाम उच्चारण गर्ने गर्दछ भने स्वप्नेपि पश्यन्ति चेन निष्कृता सुखदेव स्वामी भन्नुहुन्छ नदे यमम पास भृतस्थ तत्वतान स्वप्नेपि पश्यन्ति चेन निष्कृता ती यमराजका दूतहरू र त्यो यमराजलाई चाहिँ व्यक्तिले त्यो सपनामा पनि देख्दैन। जसले आफ्नो मन भगवानको त्यो चरण बिन्दमा जोडेको छ भने जसले भगवानमा आफ्नो मन लगाएको छ भने सज्जन भगवानको त नामको यहाँसम्म महिमा छ। सज्जन महाभारतमा विभिन्न पुराणहरूमा त्यो भगवानको नामको महिमा वर्णन गरिएको छ। सज्जन महाभारतले त अत्यन्तै मुक्त कण्ठद्वारा त्यो भगवानको नामलाई गुञ्जयमान गरेको छ। एकोऽपि कृष्णस्य कृता प्रणामो दशाश्वमेधीव वृथेन तुल्य दशाश्वमेधी पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। एकोपि कृष्णस्य कृता प्रणामो जसले एक बार चाहिँ भगवानलाई आफ्नो तनद्वारा मनद्वारा वचनद्वारा प्रणाम गर्ने गर्दछ भने दशाश्वमेधी वृथेन तुल्य त्यो चाहिँ 10,000 अश्वमेध यज्ञ गरेको चाहिँ फल प्राप्त हुने गर्दछ। तर दशाश्वमेधी पुनरेति जन्म जसले चाहिँ त्यो 10 अश्वमेध यज्ञ गर्ने गर्दछ भने चाहिँ त्यसले चाहिँ पुनः यो संसारमा आउनु पर्दछ। पुनरेति जन्म फेरि पनि त्यो 84 लाखको यातनालाई भोगेर 84 लाख योनिमा भड्किँदै भड्किँदै पुनः यही पृथ्वीमा आउनु पर्दछ। र जसले भगवानलाई आफ्नो तन मनद्वारा प्रणाम गर्दछ भगवानको नाम लिने गर्दछ भने त कृष्ण प्रणामी न पुनर्भवाय। सज्जन अपनर्भवाय न पुनः इति अपुनः यानी कि सुखदेव स्वामी भन्नुहुन्छ न पुनर्भवाय फेरि दोबारा यस संसारमा चाहिँ त्यो व्यक्तिहरू आउँदैनन् जसले चाहिँ भगवानलाई तन मनद्वारा नाम लिने गर्दछन् भने सज्जन हजुरहरूले आफै विचार गर्नुहोस्। राजा परीक्षितले सोध्नुभयो हे गुरुदेव त्यस्तो जसले चाहिँ कुनै दृष्टान्त छैन हजुरसँग जसले चाहिँ जीवनभर पापै पाप गरेको होस् नराम्रै नराम्रा कर्म गरेका होस् अन्तिममा चाहिँ त्यो भगवानको नाम लिएर ऊ मुक्त भएको त्यस्तो कुनै कथा छैन हजुरसँग त्यस्तो कुनै उदाहरण छैन गुरुदेव मलाई अत्यन्तै सुन्न मन लागिराखेको छ। जब राजा परीक्षितले भगवान सुखदेव स्वामीसँग प्रश्न गर्नुभयो सुखदेव स्वामीले आज याद आएछ अजामिलको चरित्र भन्नुभयो राजन अवश्य मलाई एउटा दृष्टान्त याद आइराखेको छ सुन। अत्र चोदाहरन्ति माम् इतिहासं पुरातनम् दूतानां विष्णो यमयो संवादस्तं निबोध मे। अत्र चोदाहरन्ति माम् इतिहासं पुरातनम् म तिमीलाई एउटा दृष्टान्त सुनाइराखेको छु। दूतानां विष्णु यमयो संवादस्तं निबोध मे जुन अन्तिम समयमा चाहिँ यमराजका दूत र भगवानका ती
पार्षदहरू बीच भएको त्यो सम्बोधन चाहिँ एकजना व्यक्तिले सुनेका थिए। अजामिल नामका व्यक्तिले म उनको तिमीलाई अझ कथा उदाहरण सुनाइराखेको छु। सज्जन अजामिल जो थिए एउटा ब्राह्मण कुलमा थिए, ब्राह्मण परिवारमा उत्पन्न भएका थिए। सज्जन पिताजी पनि पवित्रमा रहनुहुन्थ्यो, सदा भगवानको सेवा गर्नुहुन्थ्यो, अग्निहोत्री ब्राह्मण हुनुहुन्थ्यो, सधैँ जसो हवन गर्नुहुन्थ्यो। र जो अजामिल थिए यिनी पनि तिनै ब्राह्मणको पुत्र थिए। सज्जन एक दिन आज्ञा दिनुभयो, सधैँ यिनी वनमा जाने गर्दथे, वनमा गएर दाउराहरू लिएर आउने गर्दथे, कुशहरू लिएर आउने गर्दथे, हवन सामग्रीहरू लिएर आउने गर्दथे। पिताजीको त्यो अग्निहोत्रलाई यिनले सहयोग पुर्याउने गर्दथे। यिनीसँग तप पनि थियो, ब्रह्मचर्य पनि थियो, त्याग पनि थियो, सदाचार पनि थियो, सोच पनि थियो। यहाँ जुन पापको प्रायश्चित्तको बारेमा दोस्रो दृष्टान्त थियो सज्जन, जुन तप यदि ब्रह्मचर्यमा यदि कोही रहन्छ भने त्यसको दोस्रो दृष्टान्तको बारेमा यो अजामिल चरित्र यहाँ हामीलाई श्रवण गराउनुहुन्छ सुखदेव स्वामी। यिनीसँग सम्पूर्ण त्यो सदाचार पनि थियो, त्याग पनि थियो, अत्यन्तै सदाचारी थिए, भगवानको सेवा पनि गर्ने गर्दथे। सज्जन यिनले सधैँ जसो वनमा जाने गर्दथे, वनमा गएर त्यो संहिताहरू लिएर आउने गर्दथे, दाउराहरू लिएर आउने गर्दथे। यसरी नै यिनका दिनचर्या व्यतीत भइराख्दाखेरि जब एक दिन यिनी गए वनमा त्यही कुश लिन, संहिता लिन, साथमा विभिन्न पत्रहरू फुल लिनको लागि जब यिनी गएका थिए, वनमा पुगे। वनमा जाँदाखेरि आज यिनले एउटा त्यस्तो अश्लील दृश्य देख्न पुगे जहाँ एउटा शूद्र पुरुष जुन त्यो गणिकासँग कामभोग गरिराखेको थियो। जब अजामिलले देखे आज यो दृश्यलाई, आज यिनको मन पनि त्यतै आक्षिप्त भयो। सज्जन हाम्रो मन कतिखेर बिग्रिने गर्दछ अरे भन्दा जब कुनै पनि व्यक्तिले गरेको त्यो कर्म हामी आँखाले हेर्ने गर्दछौँ भने त्यो आँखाको माध्यमबाट चाहिँ सिधा मनमा पुग्ने गर्दछ अरे। त्यस्तै यहाँ जो अजामिल थिए, अजामिलले आज त्यो एउटा शूद्र पुरुषले त्यो एउटी वेश्यासँग जुन सम्भोग यानि कि कामभोग गरिराखेको देखे। आज यिनका जब ती आँखाहरूले देखे, आँखाहरूले देख्ने बित्तिकै आज यिनको पनि त्यो काम आँखाको प्रवेशबाट मनमा पुग्यो। सज्जन आँखाको माध्यमबाट यिनलाई पनि लाग्यो अब म त्यही कर्म गर्नुभयो। गएर त्यो वेश्यासँग गएर सम्बन्ध यिनले गाँस्न थाले। हे देवी, तिमी अत्यन्तै सुन्दरी छौ, अत्यन्तै राम्री पनि छौ, म तिमीसँग विवाह गर्न चाहन्छु, आफ्नो जीवनको अर्धाङ्गिनी बनाउन चाहन्छु, जीवनको पत्नी बनाउन चाहन्छु, जीवनमा म तिमीलाई आफ्नो पत्नी रूपमा वर्णित गर्न चाहन्छु। देवी, म तिमीसँग तिमी जे चाहन्छौ म त्यही गर्छु, तर म तिमीलाई आफ्नो अर्धाङ्गिनी बनाउन चाहन्छु। देवी, मेरो प्रस्तावलाई स्वीकार गर, मेरो प्रस्तावलाई तिमीले स्वीकार गर। जब यिनले प्रस्ताव राखे कि गणिकासँग, गणिकाले भनिदिन्, हेर्नुहोस् महाराज, म त एउटा शरीर बेचेर आफ्नो जीवन चलाउने एउटी नारी हुँ। म आफ्नो शरीर बेच्ने गर्दछु, शरीर बेचेर आफ्नो जीवनयापन गरिराखेको छु। यदि हजुरले मलाई धेरैभन्दा धेरै धन सम्पत्ति दिनुहुन्छ, त्यो धन सम्पत्ति हजुरले दिनुहुन्छ भने मात्रै म हजुरसँग विवाह गर्न चाहन्छु अनि मात्रै म जान्छु, नभए अन्यथा म जान्न। अजामिलले भने, देवी, म अवश्य धन सम्पत्ति तिमीलाई दिन्छु, लिएर आउँछु, तिमी बस्दै गर। आज अजामिल आए फर्केर। सज्जन दाउरा संहिता लिन गएका थिए, संहिता लिन गएका थिए, दाउरा लिन गएका थिए, तर
आज त्यो संविधा पनि उनले ल्याउन बिर्सिदिए। त्यो आफ्नो जुन सदाचार थियो त्यो सदाचारलाई पनि भुलिदिए। आएर पिताजीलाई धन माग्न थाले, पिताजी मलाई धन दिनुहोस्, धनको आवश्यक परेको छ। पिताजीले भने, बेटा बाबु मसँग छैन भन्दा छिटोभन्दा छिटो देऊ, नभए म तिमीलाई पिट्न पनि सक्छु, अन्यथा जे पनि गर्न सक्दछु। अजामिलमा सज्जन यही थियो कि यद्यपि पूर्वजन्ममा सत्कर्म गरेका थिए, कुनै पाप गरेका थिए, त्यसको प्रायश्चित्त गरेका थिए, तर यिनीमा एउटा ती पापका सम्पूर्ण राशिहरू नष्ट त भएका थिएनन्, केही रूपमा बचेको थियो। आज त्यही बचेको कारणले गर्दा यिनको मन आज त्यही वेश्यातिर जान पुग्यो सज्जन। आज सम्पूर्ण आफ्नो घरमा भएको धन सम्पत्ति लिएर गएर आज गणिकालाई प्रदान गरे। गणिका पनि अत्यन्तै खुसी भइन्। आज यिनीसँग आउन थालिन्। जब घरमा आएर आफ्ना माता पितालाई नै घरबाट यिनले निकालिदिए सज्जन। जुन घरमा सदाचार भएकी, अत्यन्तै सुशील पतिव्रता धर्ममा अडिग रहेकी आफ्नै पत्नीलाई पनि यिनले घरबाट निकालिदिए सज्जन। विनाश काले विपरीत बुद्धि, जब व्यक्तिको विनाश हुने समय आउँछ नि सज्जन, त्यस समयमा बुद्धि चाहिँ अत्यन्तै विपरीत हुने गर्दछ। त्यस्तै आज अजामिलको बुद्धि विपरीत भइराखेको थियो। आफ्नै सदाचार भएकी पत्नीलाई पनि घरबाट निकालिदियो, माता पितालाई पनि घरबाट त्याग गरिदियो। अब त त्यही गणिकासँग बस्न थाल्यो सज्जन अजामिल। गणिकाले भन्ने रहेछन्, हे अजामिल, हे पतिदेव, आज हजुर बजार जानुहोस् न। अजामिल बजार जाने गर्दथ्यो। भन्दै रहेछन्, आज त मलाई मिठो चिज खान मन लागेको छ, त्यो मिठो चिज म खान चाहन्छु, केही लिएर आउनुहोस् न है भन्दै रहेछन्। अजामिलले भन्दो रहेछ, हुन्छ देवी, तिमी जे भन म मान्न तयार छु। आज त्यो गणिकाको एउटा कठपुतली बन्न पुग्यो अजामिल। समय बित्दै जाँदा 9 जना सन्तानहरूलाई आज जन्म दिइसकेका थिए यिनले। र अब त त्यो अब जुन यिनको पाप राशि थियो त्यो त बढिराखेकै थियो सज्जन। त्यो पाप राशि बढिरहँदा यिनले त्यो आफ्नो सदाचारलाई आज बिर्सिदिए। यद्यपि अग्निहोत्री ब्राह्मण थिए, सम्पूर्ण चिजलाई यिनले बिर्सिदिए। अब त त्यो अत्यन्तै कान्यकुब्ज धर्मनिष्ठ ब्राह्मण थिए। कान्यकुब्जे दिजा कस्येत दासी पतिरजा मिला नामना नष्ट सदाचारो दास्या संसर्ग दूषिता। अत्यन्तै निष्ठ ब्राह्मण थिए, ब्रह्मनिष्ठ ब्राह्मण थिए। एउटी दासीको माध्यमले गर्दाखेरि आज सम्पूर्ण यिनले आफ्नो सदाचारलाई पनि नष्ट गरिदिए, आफ्नो नियमलाई पनि यिनले भङ्ग गरिदिए। समय बित्दै गयो। समय बित्दै जाँदा कालन यिनले 9 जना सन्तानहरूलाई जन्म दिए। यद्यपि सन्तानलाई जन्म दिएपछि पालन पोषण गर्न त व्यक्तिको कर्तव्य बन्ने गर्दछ। यिनले अब के गर्ने, सन्तान 9 जना घरमा छोराछोरीहरू छन्, पक्कै खान दिनु पर्यो, लाउन दिनु पर्यो। यद्यपि कमाई गरौँ, कमाई केही छैन, बिजनेस गरौँ, बिजनेस केही पनि छैन, कुनै एउटा संस्थामा अडिग भएर काम गरौँ, त्यो पनि छैन। अब के गर्ने, सबैभन्दा एउटा सरल उपाय छ सज्जन संसारमा, चोरी भन्दा अरू सरल उपाय संसारमा अरू कुनै पनि छैन अरे। मेहनत पनि धेरै गर्नु नपर्ने, लगानी पनि नहुने, इन्भेस्ट पनि कम हुने, समय पनि बच्ने र थोरै समयमा धेरै धन कमाइने। अब यिनले चोरी विद्यालय आज रोज्न पुगे, विभिन्न चोरी गर्न जाने गर्दथे।
त्यस्तै उनका सहपाठीहरू थिए। तिनै सहपाठीहरूसँग मिलेर यिनले त्यो विभिन्न कर्महरू गर्दै गर्दै गए र आफ्नो पतिदेवको आफ्ना पुत्रहरूको पत्नीहरूको पालन पोषणमा यिनी लागिरहे सज्जन। एक दिनको कुरा हो, यद्यपि अजामेलको जीवनमा अजामेलको घरमा एउटै यस्तो अचम्मको घटना पुग्यो। जो साधु सन्तहरू हुनुहुन्थ्यो, जो साधु महात्माहरू हुनुहुन्थ्यो, साधु महात्माहरू जनकपुरी तर्फ प्रस्थान गरिराख्नु भएको थियो। प्रस्थान गरिराख्ने क्रममा जङ्गलको बाटो भएर गइराख्दा जब जङ्गललाई पार गर्नुभयो, पार गरिसक्ने बित्तिकै एउटा सानो गाउँ आयो। सानो गाउँमा चाहिँ जब पुग्नुभयो, पुग्दाखेरि त्यही जङ्गल पार भए पछाडि अजामेलको गाउँ रहेछ। त्यो गाउँमा पुगेर कुनै व्यक्तिलाई सोध्नुभयो, हे बाबु हो, हामी विभिन्न साधु सन्तहरू आएका छौँ, त्यस्तो यहाँ यो गाउँमा भगवत भक्तको त्यस्तो कुनै घर छ होला जो चाहिँ अत्यन्तै सदाचार नियममा जुन पवित्रमा रहने गर्दछ? बाबु, यदि तिमीलाई थाहा छ भने त्यस्तो कुनै ब्राह्मण देवताको घर छ भने बताइदिनुहोस् न भन्दाखेरि एकजना व्यक्तिलाई भेट्नुभयो साधु सन्तहरूले। उनले बताइदिए, हेर्नुहोस् साधु महात्मा हो, जति नै भगवानको भक्त भने पनि, जति नै ब्राह्मण भने पनि, जति नै सदाचार भएको भने पनि भक्त अत्यन्तै भगवानको परम भक्त अजामेलको घर छ, ऊ त्यहाँ पर छ, त्यो घरमा हजुरहरू जानुहोस्। गाउँलेले देखाइदिए, यद्यपि अजामेलले साधु सन्तहरूको अपमान गरोस् भन्ने कुभावले ती गाउँले व्यक्तिले बताइदिए। आज साधु सन्तहरू जानुभयो, गएर अजामेलको घरको गेटलाई आज ढकढक्याउन थाल्नुभयो। हे भक्त अजामेल, दरबार खोला, हामी सन्तहरू आएका छौँ, तिमी त भगवानको भक्त छौ अरे, हामी रात्रिको समय भएको छ, हामी आएका छौँ, तिम्रो दरवाजा खोला अजामेल। आज यद्यपि अजामेल त शिकारको क्रममा बाहिर गएको थियो, घरमा थिएन, घरमा थिइन् त गणिका थिइन्। आज गणिकाले जब दरवाजा खोलिन्, ढोका खोलिन्, ढोका खोलिराख्दा आज विभिन्न साधु सन्तहरूको दर्शन भयो। गणिकाले भन्न थालिन्, हे साधु महात्मा, हे सन्तहरू, हजुरले आज यो भगवानको भक्तको घर भनेर भनिराख्नु भएको छ, यो कदापि पनि भगवानको भक्तको घर होइन। यद्यपि भगवानको भक्तको घर हुन्थ्यो भने यो त एउटा अत्यन्तै उग्र दुष्ट व्यक्तिको घर हो। अजामेल जस्तो अत्यन्तै दुराचारीको घर हो, उनी यो घरमा छैनन्। म बाहिर उनी बाहिर गएका छन्, केवल म मात्रै छु यो घरमा। जब साधु सन्तहरूले भन्नुभयो, छोरी त्यसो भने त हामी जान्छौँ, हामीले त सोचेका थियौँ भगवानको भक्तको घर थियो होला, कसैले हामीलाई बताइदिएका थिए, हामी आएका थियौँ, हामीलाई कसैले झुटो बताइदिएछन्, हामी जान्छौँ। साधु सन्तहरू प्रस्थान गर्नुभयो, तर यता आज गणिकाका ती आँखाहरूमा सज्जन अश्रुधारहरू बग्न थाले। गङ्गा आज वर्षा सिंसारमा त्यो पानी रसाए झैँ आँखाबाट यी अश्रुका धार बग्न थाले। गणिकाले सोधिन्, सज्जन, यद्यपि व्यक्तिको जीवन परिवर्तन हुनका लागि कुनै समय लाग्दैन सज्जन, यदि सन्तको कृपा भयो भने सन्तको क्षण र अन्नको कणलाई कहिले पनि नत्याग्नु अरे सज्जन। सन्तको एक क्षणको सत्सङ्गले गर्दाखेरि दुष्ट पुरुषको त्यो जीवन सुध्रिन सक्दछ। आज जसले चाहिँ आफ्नो शरीर बेचेर धन कमाइराखेकी थिइन्, जसले चाहिँ जीवनभर नराम्रो कर्म गरेकी थिइन् सज्जन, आज जब एक क्षण साधु सन्तको दर्शन हुने बित्तिकै आज गणिकाको हृदय द्रवीभूत भएर आयो। मनमा ती विभिन्न बाहनाहरू, आज मनमा ती विभिन्न कुराहरू खेल्न थाले। हो, रात्रिको समयमा जुन मेरो घरमा, म जस्तो एउटा निजको घरमा जुन साधु सन्तहरू आउनु भएको थियो,
साक्षात यो त्यही पनि रात्रिको समयमा आएका त अतिथि देवता हुन्छन् र अतिथि भनेको त सबैको गुरु हुने गर्दछन्, तर मैले आज रात्रिमा आएका ती अतिथिहरूलाई, साधु सन्तहरूलाई मैले आफ्नो घरबाट फर्काएकी छु। मेरो जीवन कति धिक्कार छ, म कति एउटी अभागी नारी रहेछु। आज गणिका कुद्दै गइन्। साधु सन्तहरू अलिकति पर पुगिसक्नु भएको थियो। हात जोडेर प्रार्थना गरिन्, हे साधु महात्मा हो, हजुरले यसरी जान मिल्दैन। यद्यपि ममा त्यस्तो पवित्रता छैन, म त एउटा केवल शरीर बेचेर आफ्नो जीविकोपार्जन गर्न बसिराखेको छु। आज हजुरहरूले मलाई दर्शन दिनुभयो। हजुर जस्ता साधु सन्तको दर्शन गरेर मेरो जीवन आज अत्यन्तै चरितार्थ बनेको छ। यो सायं सन्ध्यामा अन्य यो गाउँमा हजुर कहाँ जानुहुन्छ? यसरी हजुर गाउँमा जान मिल्दैन, यो साधु महात्मा हो। यद्यपि मैले हजुरलाई बनाएर त दिन सक्दिन, किनकि ममा त्यति पवित्रता छैन। त्यो पवित्र बाटोमा हिँड पाइसकेको छु। यद्यपि मैले पकाएको, मैले छोएको हजुरहरूलाई चल्दैन, तर म हजुरलाई काँचो अन्न दिनेछु, सब्जी दिनेछु, आटा दिनेछु, फलहरू दिनेछु। हजुरहरूले आज मेरो घरभन्दा अगाडि गएर बस्दिनुहोस्। हजुरले मेरो घरलाई चरितार्थ बनाइदिनुहोस्। हे साधु सन्त महात्मा हो, हजुर यसरी यो रात्रिको समयमा जान मिल्दैन। आज साधु सन्तहरू बीचमा परामर्श हुन थालो। साधु सन्तहरूको बीचमा एकजना महन्त हुनुहुन्थ्यो, महाराजजी हुनुहुन्थ्यो। उहाँलाई भन्न थाले, अरू साधु सन्तहरूले, हेर्नुहोस् महाराजजी, यिनले बताइराखेकी छिन् यो त दुराचारीको घर हो, जीवनभर केवल नराम्रो मात्रै कर्म गरिराखेका छन् भनेर यिनले पहिले नै बताइसकेकी छिन् भने हामी यिनको घरमा कसरी बस्ने असम्भव छ। महाराजजी जब यस प्रकार साधु सन्तहरूले भने, महन्तजीले भन्नुभयो, र संसारमा साधु सन्तको काम हुने गर्दछ कि जो सत्मार्गमा लागेका छैनन्, जो बिग्रेका छन्, तिनीहरूलाई सुधार्ने काम साधु सन्तको हो। आजको हाम्रो बात सुन्छ त त्यही अजामेलको घरमा हुन्छ, जो हामी आज सम्पूर्ण साधु सन्तहरू अजामेलको घरमा जानुभयो। गणिकाले आज चामलहरू, पानीहरू, आटाहरू, पिठोहरू प्रदान गरिन्। आज साधु सन्तहरूले दिव्य प्रसाद बनाउनु हो। प्रसाद बनाएर भगवानलाई भोग लगाउनु भयो। भोग लगाएको समयमा आज कीर्तन गर्न थाल्नुभयो। अजामिल जस्तो एउटा दुष्टको घरमा आज साक्षात भगवानका ती नामहरू गुन्जायमान भइराखेका छन्। आज कीर्तन भइराखेको छ। सज्जन साधु सन्तहरूले कीर्तन गर्नुभयो। आज अजामेलको घर अत्यन्तै पवित्र बनाइदिनु भयो साधु महात्माहरूले। सज्जन र जब त्यो भोग उतारेर प्रसाद पाउनुभयो, आज प्रसाद पाइराख्दाखेरि साधु सन्तहरू मध्ये जुन महाराज श्री हुनुहुन्थ्यो, जो महन्तजी हुनुहुन्थ्यो, उहाँलाई सज्जन आज त्यो फला रुचेन, भोजन रुचेन, केवल एकास मात्रै खानुभयो। उहाँले अन्य खानु भएन। शिष्यहरूले प्रश्न गरे, हे महाराजजी, हजुरले त केवल 2 घाँस मात्रै लिनुभयो, अन्यथा अरू लिनु भएन, कारण के हो भन्दाखेरि महाराजजीले बताउनुभयो, महन्तजीले भन्नुभयो, हेर बाबु, आज हामीले यो अजामिल जस्तो एउटा दुराचारीको, जसले जीवनभर पापै पाप गरेको छ, जसले नराम्रो कर्म गरेको छ, त्यस्ता व्यक्तिको हामीले अन्न खाएका छौँ। यदि हामीले उसलाई सही मार्गमा लगाउन सकेनौँ भने हामीलाई त्यो अन्नले पिरोल्ने गर्दछ। त्यो अन्नले हाम्रो बुद्धिलाई पनि विपरीत बनाइदिने गर्दछ, जसले गर्दा हाम्रो भजनमा बाधा आउँदछ। त्यस कारणले हामीले आज यो दुराचारीको अजामेलको अन्नलाई ग्रहण गरेका छौँ भने अवश्य हामीले पार लगाउनु पर्दछ। त्यो पार लगाउने उपाय के होला? महाराजजीलाई सज्जन रातभरि निद्रा लागेन। आज
भोलिपल्ट बिहान भयो। सूर्यको किरण सँगसँगै प्रस्थान गर्न आँटिराख्दाखेरि आज अचानक त्यसै समयमा अजामेल आइपुग्यो। अजामेल जब आयो टाढैबाट आफ्नो घरमा आज साधु सन्तहरूलाई देखो। साधु सन्तहरूलाई देख्ने बित्तिकै गाली गर्न थालो। ए दुष्ट साधु सन्तहरू हो, तिमीहरूको हिम्मत कसरी भयो यो घरमा पाउ राख्ने? तिमीहरूले कसलाई सोधेर आयो यो घरमा? छिटो भन्दा छिटो यो मेरो घरबाट गइहाल, नभए म तिमीहरूलाई दण्ड दिन्छु, काटमार पनि गर्न सक्दछु। छिटो भन्दा छिटो गइहाल। जब यस प्रकार साधु सन्तहरूलाई गाली गरिराखेको थियो अजामिलले, जो गणिका थिइन्, गणिका आज भित्रबाट कुद्दै कुद्दै आइन् र भन्न थालिन्, ए अजामिल, तिमीले किन गाली गरिराखेका छौ साधु सन्तहरूलाई? साधु सन्तहरूलाई त मैले बोलाएको हुँ, मैले बोलाएको हुँ। त्यस कारणले तिमीले केही बोल्ने जरुरत छैन, केही भन्ने जरुरत छैन, मैले बोलाएकी हुँ। साधु सन्तहरूलाई मैले बोलाएकी हुँ भन्दा अजामिलले भन्न थाले, हे देवी, तिमीले भनेपछि त म मानिहाल्छु नि, तिम्रै लागि त मैले यो सम्पूर्ण सर्वस्व जीवन मैले तिम्रै लागि समर्पण गरेको हुँ देवी। तर म तिमीले भनेको कुरा किन नमान्ने? अवश्य मान्छु। अजामिल चुप लाग्यो सज्जन। अब साधु सन्तहरूलाई लाग्यो कि पक्कै पनि यसले अब अजामिललाई हामीले सुधार गर्न सकिएला भन्नुभयो। साधु सन्तहरूले, हेर अजामिल, हामीले तिम्रो घरमा हिजो बेलुका भोजन गरेका थियौँ। त्यो भोजन गरे बापत हाम्रो नियम हुने गर्दछ दक्षिणा लिने। त्यो दक्षिणा चाहिँ हामीले लिएका थिएनौँ, तिम्रो पत्नीले भनेका थिइन्, मेरो पतिदेवले दक्षिणा लिएर आउनुहुन्छ र दक्षिणा लिएर जानुहोस् भनेकी थिइन्। हामी दक्षिणाको पर्खाइमा बसेका छौँ, छिटो भन्दा छिटो दक्षिणा देऊ अजामिल, अनि हामी जान्छौँ। भन्दा आज अजामिलले भन्न थालो, हे साधु सन्त हो, हे दुष्ट हो, अझै तिमीहरूले मसँग दक्षिणा मागिराखेका छौ, अझै तिमीहरूले मसँग दक्षिणा मागिराखेका छौ। मैले तिमीहरूलाई केही पनि गरेको छुइनँ, त्यही हो दक्षिणा। नभए म तिमीहरूलाई यातना पनि दिन सक्छु, दण्ड पनि दिन सक्छु। र एउटा सुतिराखेको सिंहलाई जगाउने काम नगर, किनकि म तिमीहरूलाई यस्तो सजाय दिन्छु कि जीवनमा त्यो सजाय तिमीहरूले कदापि पनि भोगेका छैनौ। गणिकाले भन्न थालिन्, तिमीले साधु सन्तलाई किन यसरी गाली राखेका छौ? जाऊ, भित्र गएर दक्षिणा लिएर आऊ र साधु सन्तहरूलाई जान ढिलो भइसकेको छ, हामीले बिदाई गर्नु छ। जब यस प्रकार गणिकाले आज्ञा दिन्, आज अजामिल सज्जन भित्र गयो दक्षिणा ल्याउनको लागि। दक्षिणा ल्याउन जब भित्र गयो, साधु सन्तहरूले भन्नुभयो, हे अजामिल, हामीलाई त्यो कागज रूपी दक्षिणा चाहिएको छैन। त्यो जुन तिमी एउटा कागजको त्यो रुपियाँ लिन गइराखेका छौ, पहिले यता बाहिर आऊ अनि पछाडि तिमीले दक्षिणा दिनु। आज अजामिल बाहिर आयो। साधु सन्तहरूले प्रश्न गर्नुभयो, हेर, तिम्रा आजसम्म कतिजना सन्तानहरू भए? भन्दा अजामिलले भन्न थालो, मेरा 9 जना सन्तानहरू भइसकेका छन् महाराज, अन्तिम 10औं सन्तान आज गर्भमा बढिराखेको छ। साधु सन्तहरूले प्रश्न गर्नुभएछ, तिनीहरूको नाम चाहिँ के राखेका छौ त? कसको नाम के छ? अजामिलले भन्न थालेछ, हेर्नुहोस्, यद्यपि म एउटा ब्राह्मण भएको कारणले गर्दा मेरो घरमा कुनै ब्राह्मण पनि आउँदैनन्, न त म कुनै ब्राह्मणलाई बोलाउँछु, मैले आफै नाम राखेको छु। के राखेका छौ त भन्दा अजामिलले भन्न थालेछ, कसैको चिन्टु राखेको छ, कसैको पिन्टु राखेको छ, कसैको गुन्डु राखेको छ, कसैको चुनु राखेको रहेछ, चण्डमुण्ड कसैको विभिन्न नामहरू राखेको रहेछ। अन्तिममा भन्नुभएछ, हेर, अरू जसको नाम जे राखे पनि तिमीले
जुन अन्तिम 10औं पुत्र छ तिम्रो, जुन पुत्रले जन्म लिनेछ त्यो पुत्रको नाम चाहिँ नारायण राखिदिनु। यदि तिमीले यति त्यो आफ्नो कान्छो पुत्रको नाम नारायण राख्यौ भने चाहिँ हाम्रो लागि दक्षिणा यही नै हुन्छ, अन्यथा अरू केही पनि चाहिँदैन राजन। जब अजामिललाई साधु सन्तहरूले बताइदिनु भयो र साधु सन्तहरू पनि आफ्नो गन्तव्य स्थानतर्फ प्रस्थान गर्नुभयो। समय बित्दै जाँदा आज अजामिलको जीवनमा सन्तको कृपा पनि भयो। शुभ समय बित्दै जाँदा पुत्रलाई जन्म दियो, कान्छो पुत्रलाई। कान्छो पुत्र पढ्दै पढ्दै जाँदा आज नामाकरण नारायण नाम राखिदियो अजामिलले, जुन साधु सन्तले बताउनु भएको थियो। अब त अजामिल सज्जन भन्ने गरिन्छ नि, घरमा कुनै कान्छो पुत्र हुन्छ या त कान्छी पुत्री हुन्छन् भने तिनीहरूलाई चाहिँ सबैभन्दा बरु अरू जेठा महिलाहरूलाई अपहेलना गरे पनि जो कान्छो पुत्र हुन्छ त्यसलाई चाहिँ अत्यन्तै माया गर्नुहुन्छ अरे। मातापिताहरूले एउटा काहीँ बजार जानुभयो, केही राम्रो चिज ल्याउनु भएको छ भने पनि ला कान्छा, मैले तेरो लागि आज बजारबाट यस्तो चिज ल्याइदिएको छु। काहीँ सपिङ मलतिर जानुभयो, केही कपडा किन्न जानुभयो भने पनि कान्छाको लागि चाहिँ कुनै न कुनै भेष नभए पेन्ट त किनेर ल्याइदिइहाल्नुहुन्छ अरे। अस्ति दाजुहरूलाई किनिदिएको थियो, दाजुहरूको चाहिँ राम्रै छैन, तिम्रो चाहिँ अलिक मैलो भएको थियो, अलिक पुरानो भएको थियो, त्यसकारण मैले तिम्रो लागि ल्याइदिएको छु, ल्याउ लगाऊ। कुनै मिठो खाने चिज छ, बजार जानुभयो, समोसा लिएर आउनुभयो, जिलेबी लिएर आउनुभयो भने चाहिँ ए कान्छा ल्याऊ, मैले तिम्रो लागि लड्डु ल्याइदिएको छु, त्यो लड्डुलाई तिमीले ग्रहण गर ए कान्छी भन्दा। यानि कि कान्छो सन्तानप्रति चाहिँ मातापिताको अत्यन्तै लगाव हुने गर्दछ अरे। त्यस्तै अजामिलको पनि यहाँ कान्छो पुत्रप्रति अत्यन्तै लगाव थियो। समय बित्दै जाँदा कान्छो पुत्रसँग त अब यति ऊ रम्न थालेको थियो, बजार जाँदा पनि सँगै लिएर जाँदै गर्दो रहेछ। नारायण जाउँ बजार हिँड भन्दो रहेछ, खेत जाँदा पनि नारायण तिमी खेतमा तिमी हिँड्न सिक, म चाहिँ घाँस काट्छु, ए नारायण बिस्तारै हिँड्नु लड्छौ है भन्दो रहेछ। कमसेकम दिनमा 100 चोटि त पुत्रको बहानामा पनि भगवानको नाम जप्ने गर्दथ्यो। बिचरा समय बित्दै गयो। समय बित्दै जाँदाखेरि अन्तिममा अजामिलले पनि संसारलाई छोड्ने समय आयो। जब 88 वर्षको पुग्यो अजामिल, अवशेष 12 वर्ष बचेको थियो। 88 वर्ष पुग्दा सज्जन उसलाई विभिन्न जीवनभर त्यो पापै पाप नराम्रो कर्म गरेको कारणले गर्दा विभिन्न त्यो रोगहरूले पनि गाँच्न पुगे। अन्तिममा त्यो सरसैयामा शयन गरिराखेको थियो परलोकको यात्राको लागि। त्यस समयमा यमराजले आज्ञा दिए, जाओ अजामिललाई तिमीले उठाएर लिएर आओ, अब त्यसको यो संसारमा रहने समय सकिएको छ, जाओ। जब अजामिललाई लिनको लागि यमराजले आज्ञा दिए, अत्यन्तै विकराल रूप लिएर ती यमका पुरुषहरू आए अजामिलको अगाडि। जब अजामिलको अगाडि आएर जब अजामिललाई लिएर लैजान आँटे, आएर जब छोप्न आँटे, अब त अत्यन्तै पुत्र अजामिल डराउन थालेछ। हे पुत्र, हे नारायण, हे मेरो कान्छो पुत्र, हे नारायण मलाई बचाऊ, तिमीले बचाऊ, मलाई छिटो भन्दा छिटो तिमीले बचाऊ। काला पुरुषहरूले मलाई लिएर जान आँटिराखेका छन् नारायण, यिनीहरूबाट मलाई छुडाऊ भनेर जब आफ्नो कान्छो पुत्रको अन्तिममा जोडसँग आज नाम जप्न थालो। दूरे क्रीडनका सक्नं पुत्रं नारायण वयं प्लावितेन सरेणोच्चै राजुहावकुलेन्द्रियः। अत्यन्तै आज जोडसँग जब आफ्नो पुत्रको नाम उच्चारण गर्न थाल्यो अजामिलले, त्यसै समयमा आज नारायण नाम लिने बित्तिकै आज गोलोकधामबाट भगवानको आज्ञा पाएर आज भगवानका ती पार्षदहरू पनि आए। त
यताबाट यमराजहरू पनि यमका पुरुषहरू थिए गएर आज ती भगवानका पार्षदहरूले प्रश्न गरेछन् यमराजका दूतहरूलाई, तिमीहरू यी काला कलौटा भुसुण्डीहरू चाहिँ कहाँबाट आएका छौ, किन यहाँ आएका छौ भन्दाखेरि तिनीहरूले भनेछन्, हामी यो दुष्टलाई लिन आएका छौँ, हाम्रो मालिकको आज्ञा छ, यसले जीवनभर पापै पाप गरेको छ, त्यसकारण हामी लिन आएका यमका दूतहरू हौँ। भगवानका जो पार्षदहरू थिए, पार्षदहरूले भनेछन्, हेर तिमीहरूले यसलाई लिएर जान सक्दैनौ, किनकि यसले अन्तिम समयमा भगवानको नाम जपेको छ, हाम्रो स्वामीको नाम जपेको छ, त्यस कारणले गर्दाखेरि यसलाई तिमीहरूले लिएर जान सक्दैनौ, यो त सिधै भगवानको धाम जान्छ। हुँदैन, हामीलाई हाम्रो स्वामीको आज्ञा छ, हामी त लिएर जान्छौँ। आज त्यो भगवानका दूतहरूले ती यमराजका दूतहरूलाई धक्का दिए र सोध्न थालेछन्। यमराजका दूतहरूले भने, हेर्नुहोस् महाराज, यहाँ धोका भइराखेको छ, यसले त आफ्नो पुत्रको नाम लिएको थियो, यद्यपि प्रभु नारायणको नाम लिएको थिएन, यो पुत्रको नाम लिएको थियो, त्यस कारणले हामी यसलाई लिन आएका हौँ। यो धोका भइराखेको छ, यसले आफ्नो हजुरहरूको स्वामीको नाम लिएको छैन। भगवानका पार्षदहरूले सम्झाइदिए, हेर्नुहोस्, यो भगवानको नाम लिइसकेपछि यो त सिधै भगवानको धाम प्राप्त हुन्छ, हजुरहरूले लिएर जान सक्नुहुन्न, किनकि अन्तिम समयमा जसले नारायणको नाम लिन्छ भने उसले चाहिँ मुक्त गतिलाई प्राप्त गर्दछ, र मुक्त गतिलाई प्राप्त गर्दछ भने हजुरहरूले कसरी लिएर जान सक्नुहुन्छ? यसले त नारायण नाम जपेको छ भन्दा ती यमराजका दूतहरूले भन्न थाले, हेर्नुहोस्, हामीले त जुन वेदले आज्ञा दिएको छ त्यही हामीले गरिराखेका छौँ। साक्षात तिमीहरू धर्मलाई जान्ने जुन धर्मका दूतहरू हो भने ब्रुत धर्मस्य लक्षणम, यानि कि धर्मको लक्षण के हो, धर्म केलाई भन्दछन्, तिमीहरू धर्मराजका दूतहरू हौ नि, यसले के अधर्म गर, यसले त अन्तिम समयमा भगवानको नाम लिएको छ, तिमीहरू यमका दूतहरू हौ र धर्मलाई जान्ने पनि छौ, वेदले कुन धर्मलाई बताएको छ र धर्म भनेको के हो, धर्मको परिभाषा देऊ। जब विष्णुका पार्षदहरूले सोधे, आज यमदूतहरूले भन्न थाले, वेद प्रणहितो धर्मो यधर्मस्तद्विपर्ययः वेदो नारायण साक्षात् स्वयंभूरिति सुश्रुमा। वेद प्रणहितो धर्मो, जुन वेदले बताएको छ, इदम करणीयम इदम न करणीयम, यो गर्नुहुन्छ यो गर्नु हुँदैन, र जो चाहिँ धर्मको विपरीत जाने गर्दछ, साक्षात वेद भनेको त नारायण हो, हामीले त यही जानेका छौँ। जब यस प्रकार यमराजका दूतहरूले बताइदिए, वेद भनेको साक्षात नारायण हो भने त यसले नारायणको नाम लिएको छ, तिमीहरूको लाने अधिकार छैन, जाऊ भनेर आज ती विष्णुका पार्षदहरूले, भगवानका पार्षदहरूले ती यमका दूतहरूलाई धक्का दिएर भगाइदिए। अत्यन्तै यहाँदेखि डराउँदै गए ती यमराजका दूतहरू